दर्शकबिन, एभरेस्ट प्रिमियर लिग जुन अक्सनमा आधारित हुनेछ प्रतियोगिता, डिसेम्बरमा आयोजना हुने भनेको छ। एउटा बहुप्रतीक्षित टुर्नामेन्ट रहेको छ नेपालमा, त्यसको लागि प्रतीक्षा र त्यो खेलाडीको मूल्य कति हुनेछ त्यो कुराहरूको घोषणा भएको छ। ग्रेड ए, ग्रेड बी र ग्रेड सीमा तीनवटा ग्रेडमा खेलाडीलाई विभाजन गरिनेछ र खेलाडीको बेस प्राइस र अधिकतम मूल्य सार्वजनिक गरेको छ। र प्रतियोगितामा सहभागी हुनका लागि खेलाडीहरूले कसरी आफूलाई दर्ता गर्ने पनि यस हप्ता घोषणा गरेको छ। एभरेस्ट प्रिमियर लिग इपिएल T20 प्रतियोगिताको अक्सन अक्टोबर 23 तारिकमा हुने भएको छ। यस्तै अक्सनको मिति तथा प्रतियोगिताको लागि खेलाडीको नाम दर्ता 25 सेप्टेम्बरदेखि सुरु भएको छ। इपिएलको लागि 25 सेप्टेम्बरदेखि अक्टोबर 9 तारिकसम्म खेलाडीले आफ्नो नाम epltt20.com.np वेबसाइट मार्फत दर्ता गर्न सक्नेछन्। प्रतियोगिताको अक्सनमा खेलाडीलाई ए, बी र सी गरी तीन तहमा वर्गीकरण गरिनेछ। ग्रेड एमा नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि कम्तीमा 3 वर्ष खेलिसकेको खेलाडी हुनेछन्। यस्तै ग्रेड बीमा विभिन्न उमेर समूह अन्डर 16, अन्डर 19, अन्डर 21, अन्डर 23 अथवा नेपाली टिमको लागि कम्तीमा 3 वटा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको खेलाडी रहनेछन्। यस्तै ग्रेड सीमा नेपालको राष्ट्रिय स्तरको घरेलु प्रतियोगिता वा सिनियर स्तरको घरेलु प्रतियोगिता खेलेको खेलाडी रहनेछन्। अक्सनमा ग्रेड एको खेलाडीको निम्नतम मूल्य 1 लाख र अधिकतम मूल्य 1,75,000 रुपियाँ हुनेछ। यस्तै ग्रेड बीको खेलाडीको निम्नतम मूल्य 75,000 र अधिकतम मूल्य 1,25,000 रुपियाँ हुनेछ। ग्रेड सीको खेलाडीको निम्नतम मूल्य 50,000 हुनेछ भने अधिकतम मूल्य 75,000 रुपियाँ हुनेछ। डिसेम्बरमा सञ्चालन हुने एभरेस्ट प्रिमियर लिगमा काठमाडौँ किङ्स 11, ललितपुर प्याट्रियट्स, विराटनगर वारियर्स, भैरवा लेजेन्ड्स, पोखरा राइनोज र चितवन टाइगर्स गरी कुल 6 टिम सहभागी हुनेछन्।